कुनै बेला विक्रमपुर भन्ने ठाउँमा एकजना ब्राह्मण बस्ने गर्दथे। यिनी अध्यात्मप्रति, धर्मप्रति यति आस्थावान थिए कि जो कोही गुरु आउनु भए पनि, जुनसुकै धर्मशास्त्र कसैले सुनाउँदा पनि उनी सुन्न जान्थे। उनी आफै पढ्दैनथे, पढ्न सायद सक्दैनथे, तर अरूले सुनाएको धर्म दर्शनप्रति उनको रुचि अचम्मको थियो। गाउँ जति टाढाको होस्, फलाना ठाउँमा कथा हुँदैछ, फलाना ठाउँमा धर्म उपदेश हुँदैछ भन्यो भने परिवारसँग झगडा गरेर पनि, खाना खाई नखाई पनि उनी कुदिहाल्थे। किनकि उनलाई जीवनमा सबभन्दा बढी स्वाद आइरहेको चिज केही थियो भने त्यो स्वाद भनेको धर्म श्रवण नै थियो। अतः उनी वर्षौं वर्ष धर्म श्रवणमै लागे। तर दुर्भाग्य के थियो भने उनको जति जति सुन्थे त्यति बिर्सन्थे। जति बढी सुनियो त्यति बढी बिर्सी जाने। उनको पीडा फेरि धर्मशास्त्र सुनुन्जेल उनी मातिए जस्तै हुन्थ्यो। खुसी, आनन्द, ओहो अब त सबै पाएँ, ओहो अब मेरो जीवन त्यही रहने छैन, ओहो म धन्य भएँ, ओहो अब मेरो मृत्यु पनि सार्थक हुनेछ। ऊ यति अद्भुतसँग आह्लादित हुन्थे मानो साँच्चै मुक्तै भयो कि जस्तै जस्तै व्यवहार गर्थे। त्यो सुनिरहँदा, त्यहाँ सुनिसकेपछि पनि तर बिस्तारै बिस्तारै सबै कुरा बिर्सँदै जान्थे बिचराले। त्यही पीडा थियो उनको। र बार बार उनले धिक्कार्थे आफूलाई, हेरी यो टाउको, यो टाउको, यति सुने, यति आनन्द आउने चिज त्यही बिर्सिदिन्छु म। अब सम्झिदिएको भए कमसेकम मलाई दुःख सुख पीडा दर्द हुँदाखेरि त्यही फेरि सम्झेर म खुसी हुन सक्थेँ। त्यही हुँदैन के। अब व्यवहारमा बस्दा, संसारमा बस्दा त उतार चढाव हुन्छ। ऊ साधु होइनन्, ऊ जङ्गलमा होइनन्, ऊ घरैमा परिवारकै बिचमा कमाउनै पर्ने व्यक्ति। कमाउन जाँदा पनि कति मान्छेसँग विभिन्न किसिमको विवाद हुन्छ, झै झगडा भइदिन्छ। त्यो झै झगडाको पीडा दर्द त उसलाई राम्ररी नै थाहा छ। त्यो धर्म श्रुत गर्दाखेरि त्यो मान्छेको जुन अवस्था हुन्थ्यो नि, यो एउटा मुक्तात्माको जस्तो अवस्था हुन्थ्यो। झन्डै उसलाई सटोरी नै भएको जस्तो अवस्था हुन्छ। सटोरी भनेको क्षणिक एनलाइटनमेन्ट। त्यस कारणले गर्दा उनी दिनरात एउटा भित्रै मनदेखि प्रार्थना के गर्थे भने कसैले आएर मलाई सम्झने विद्या सिकाइदियोस्। यो चाहना गर्थे। नभन्दै एकजना मुक्त पुरुषसँग भेट भयो। किनकि उनी धर्मकै लाइनमा थिए, ज्ञानकै लाइनमा थिए र यो लाइनमा कोही न कोही त्यस्ता त भेटिन्छन् नै। भेटे अनि भेटिसकेपछि त्यो गुरुलाई, त्यो गुरुवरलाई, त्यो गुरुदेवलाई खुट्टा समातेर भने, गुरुदेव हजुरको दर्शन पाएँ, म आह्लादित भएँ। हेर्नुहोस् त मेरो आँखाबाट हर्षको आँसु बगिरहेको छ, हर्षाश्रु बगिरहेको छ। अब हजुरले मलाई ज्ञान दिनु पर्यो। के ज्ञान बाबु? मैले जति सुन्छु धर्मशास्त्र त्यो जम्मै सम्झिने दीक्षा दिनु पर्यो हजुरले मलाई। भगवान आर्य भन्ते मेरो ठुलो कुनै पनि निवेदन छैन। किनकि मैले वर्षौंदेखि सुनेको छु। त्यो सुनाइले मलाई धेरै माथि पुर्याउँछ। यो पनि भोगेको छु, यति सम्झना छ। तर त्यो सुनेको कुरा बिर्सनुको कारणले मेरो पीडा फेरि सुनिसकेपछि बढ्दो छ। त्यसकारण भगवान आर्य
म अरू केही पनि चाहन्न, मलाई दीक्षा यस्तो चाहियो कि जसबाट म जे जति सुन्छु सम्झन सकौँ। अब यहाँ टक्क अडौँ, म कथा पछि कन्टिन्यू गर्छु। यी शिष्य भन्ने जात कस्तो हुन्छ भने सबै शिष्यको एउटै जात हुन्छ, किनकि सबै सद्गुरुको पनि एउटै जात हुन्छ। म गुणको आधारमा जातको कुरा गर्दैछु, वर्णको आधारमा होइन। सबै शिष्यको एउटा बुझाइ हुन्छ, त्यो बुझाइ सत्य हुँदो हो त त्यो शिष्य किन हुन्थ्यो र? उसलाई गुरु पो किन चाहिन्थ्यो र? तर त्यो शिष्य बनाउँदालाई के लाग्छ भने मैले जे बुझेको त्यही सत्य हो लाग्छ। ऊ तल माथि केही पनि खोज्दैन, उसले आफूले बुझेको कुरा पायो भने यो गुरु ठिक होइन, बुझेको कुरा भन्दा दायाँ र बायाँ पऱ्यो भने यो गुरु ठिक छैन। उसको बुझाइ त्यस्तै हुन्छ। यो बिचरा धर्मपा उनको नाम, धर्मपाको अर्थ पनि श्रुतमय प्रज्ञा हुन्छ। सुन्दा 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 उसलाई ज्ञान त आइसक्यो, तर बिर्सेर पो मार्यो। त्यसकारण धर्मपाको हार्दिक इच्छा के थियो, मैले सम्झनु पाए हुन्थ्यो गुरु मुसु कहाँ से, किनकि गुरुलाई सारा कुरा थाहा छ। सवाल सम्झनु होइन, सवाल सम्झनु नै होइन, किनकि त्यो सम्झेर सिकेका ज्ञानहरू सम्झेर कसको ज्ञान सम्झने तपाईँले? कोही गुरुको ज्ञान त सम्झने हो, कुनै शास्त्रको ज्ञान त सम्झने हो। त्यो ज्ञान भनेको त जहिले पनि उधारो हुन्छ। श्रुतमय प्रज्ञा, अरूबाट आएको ज्ञान, कुनै गुरुबाट आएको ज्ञान या कुनै शास्त्रबाट आएको ज्ञान या कुनै घटनाबाट आएको ज्ञान, त्यो भनेको जहिले पनि के त पैँचो, उधारो हो। त्यो बेला काम लाग्छ। उधारोको मतलबै के हो? आपत्ति परे बेलामा काम लाग्छ। तर सापट्टि भनेको त आपत्ति तलिसकेपछि त फर्काउनु पर्छ त्यो। पछि त काम लाग्दैन, पछि त गाह्रो हुन्छ। ओहो यत्रो ऋण लिएको, अस्ति त ठिक भयो, अहिले झन् गाह्रो, म त मूर्ख भएँ जस्तो लाग्छ। त्यो कुरा शिष्य महोदयलाई थाहा हुँदैन फेरि। शिष्य महोदयलाई त गुरु क्रूर हो कि गुरुमै ज्ञानको कमी भएको हो कि गुरुले मलाई किन बुझ्दैनन् भनेर ऊ आफ्नै कुरा बुझिरहेको हुन्छ भित्र। याद राख्नुहोस्, शिष्यलाई बुझेन भने त्यो गुरु होइन, र गुरुलाई बुझेन भने त्यो शिष्य होइन। शिष्यको महत्ता बुझ्न सकेन भने चाहिँ त्यो गुरु होइन, र गुरुको महत्ता बुझ्न सकेन भने त्यो शिष्य होइन। त्यसैले सन्त कबीरले एक ठाउँमा के भन्नुभएको छ भने, सिख तो ऐसा चाहिए, सिख भनेको शिष्य, सिख तो ऐसा चाहिए गुरु को सब कुछ दे, तन मन धन। हामीले भन्ने त्यही हो। हेर्नुहोस् है, शिष्यको पात्रता के हो? तेरीले मलाई पात्रता के हो भनेर सोध्छन्। शिष्यको पात्रता के हो भने, शिष्य तो ऐसा चाहिए गुरु को सब कुछ दे, तन पनि मन पनि धन पनि। उसले केही पनि आफूलाई बचाउँदैन शिष्यले, किनकि पात्र भनेको जब भएको चिज चाहिँ खनाइदिएपछि, फालिदिएपछि, खाली भएपछि त पात्र बन्छ। त्यसकारण उसले आफूलाई धन पनि राख्दैन, आफूलाई मन पनि राख्दैन, आफ्नो भनेर जाने बुझेका कुरा पनि यो होइन भनेर फालिदिन्छ। याद राख्नुहोस्, त्यसकारण शिष्य तो ऐसा चाहिए गुरु को सब कुछ दे, यो शिष्यको पात्रता हो। अनि गुरुको पात्रता पनि त हुनु पर्यो। त्यही कुरा संत कबीर यसरी भन्नुहुन्छ, और गुरु तो ऐसा चाहिए शिष्य से कछु न ले, जसले शिष्यबाट केही आशा गर्दैन। कैन यू इमेजिन इट? यो शिष्य र गुरुको पात्रता। शिष्य तो ऐसा चाहिए गुरु को सब कुछ दे, और गुरु तो ऐसा चाहिए शिष्य से कछु न ले। यो म्याचिङ दुनियाँमा दुर्लभ हुन्छ। यो दुईवटा पालेर पोथी जोडेर जसरी चाहिँ नयाँ सन्तान जन्मिन्छ, बिजुली बल्ब बल्छ, त्यस्तै यो दुई जोडियो भने त ज्ञान छैन, यही कटिया। धर्मपाको सवालमा धर्मपाको बुझाइ के थियो त भन्नाले, म बिर्सन्छु, त्यो सम्झेर केही फाइदा छैन भन्ने उसलाई थाहा छैन। त्यसकारण ऊ सम्झनु खोजिरहेछ, तर गुरुलाई त थाहा छ। शिष्य पो नादान, गुरु त नादान होइन, गुरु त वरदान हो। त्यसकारण
गुरुले भन्छन्, बाबु म तिमीलाई दीक्षा दिन्छु, तर सम्झुने दीक्षा होइन, किनकि त्यसबाट केही फाइदा हुँदैन, केही फाइदा हुँदैन तिमीलाई, किनकि त पैँचो हो। तिमीलाई फाइदा हुने कुरा गरौँ कि तिमीले जे भन्ने त्यही गरौँ? गुरुदेव फाइदा हुने होइन, गुरुदेव मैले जे भने त्यो होइन, म त अज्ञानी हुँ। हजुरले जे मलाई फाइदा हुन्छ त्यही भन्नुहोस्। ल ठिक छ। अनि त्यसपछि गुरुले गम्भीर भएर उनलाई उपदेश पस्कन्छ। अनि त्यो उपदेश के थियो भने, बाबु तिमीले आजसम्म सुनेका सबै कुराहरू, सुनेर पनि बिर्सेका कुराहरू त्यो दिमागको कतै न कतै गएर त बसेकै छ। सब कन्सियस माइन्डमा भन्छौँ अचेलको भाषामा। अब चेतन मनमा कतै न कतै त्यो छ। अहिले कन्सियस माइन्डमा त्यो थाहा हुँदैन, कन्सियस माइन्डबाट त्यो थाहा हुँदैन, बसेको छ। र पछि पनि तिमी सुन्छौ, धेरै गुरुहरूलाई सुन्छौ या मलाई सुन्छौ, त्यो ज्ञान पनि आउँदैछ। यी सबै ज्ञानलाई तिमीले हीरा सम्झ, मोती सम्झ, रत्न सम्झ। अब हीरा पनि छ, मोती पनि छ, रत्न पनि छ, तर माला छैन भने त्यसको काम के? धागो त चाहियो, त्यहाँ माला चाहिन्छ, धागो चाहिन्छ। जसरी सुनारले नवरत्नलाई एउटा औँठीमा जोडिदिन्छ, अनि त्यो रत्न पनि कहीँ भाग्दैन, त्यो औँठी पनि बचिरहन्छ। त्यसैले बाबु तिमीले औँठी बनाउनु पर्यो क्या, बाबु तिमीले धागो बनाउनु पर्यो क्या। भगवान् यो धागो र औँठी बनाए क्या हो नि त? यो त बुझेँ, तर यो हो क्या? बुझ बाबु, यो हो चिन्तनमय प्रज्ञा। किनकि तिमीले जे कुरा सुन्यौ त्यो सुनिसकेपछि त्यसको अर्को स्टेपमा लग्दै लगेनौ। तिम्रो हातमा बिउ आइसक्यो, तर गोजीमा हालेर तिमी सुत्यौ। आषाढ महिना बित्यो, श्रावण पनि बित्यो, तिमीले रोपेनौ भने त्यो धान के फल्छ? त्यसकारण तिम्रो हातमा परेको बिउलाई तिमीले चाहिँ माटोमा गाडेनौ क्या। त्यसकारण त्यो कहिले पनि फलीफुट भएन, त्यसलाई गाडिदिनुपर्छ। त्यो भनेको त्यसलाई चिन्तनको माटोमा गाडिदिनुपर्छ, चिन्तनमय प्रज्ञा। त्यो भनेको के? मैले जे सुने, सुन्नु बाबु, तिमीले जे सुन्छौ गुरुबाट, जे पढ्छौ शास्त्रबाट, त्यो पढिसकेको कुरालाई, सुनिसकेको कुरालाई अरू सबै काम छोडेर आँखा चिम्म गरेर त्यसलाई आफैलाई सुनाउनु पहिलोचोटि। टेल टु योरसेल्फ। मानु तिमी कसैलाई उपदेश दिँदैछौ, मानु तिमी आफै कसैलाई धर्मोपदेश दिँदैछौ या कथा सुनाउँदैछौ, त्यस्तै तिमीले जे जे सुन्छौ त्यो सुनेको कुरालाई पहिलो पात्र तिमी नै हो भन्ने क्या। आफैलाई सुनाऊ। आँखा बन्द गर, ध्यानको मुद्रामा बस या पल्ट, गहिरो गहिरो सास फेर, मुडमा आऊ, अनि त्यसपछि आफैलाई कथा सुनाऊ, आफैलाई उपदेश सुनाऊ, आफैलाई प्रवचन सुनाऊ। जे सुन्यौ नि त्यो सुनेकोलाई फेरि आफूलाई सुनाऊ। अनि त्यो आफूलाई प्रवचन सुनाउँदै जाँदा के हुन्छ थाहा छ बाबु? थाहा छैन गुरुदेव। हो, प्रश्न उठ्छ, प्रश्नै प्रश्न उठ्छ। त्यतिकै प्रश्न नउठ्न सक्छ, मन्त्रमुग्ध हुँदा त उठ्दैन गुरुको प्रवचन, किनकि गुरुको वाणीमा जादु हुन सक्छ, स्वरमा चाहिँ तरङ्ग हुन सक्छ। त्यो तरङ्ग, त्यो वाणीको जादुको कारणले गर्दा तिम्रो प्रश्नै आउँदैन। गुरुको अगाडि बस्दा लाटो भएर बसिदिन्छौ तिमी। अनि प्रश्न आएन भने त्यसलाई तिमी पचाउन सक्दैनौ, त्यसलाई पकाउन सक्दैनौ। त्यसकारण तिमीले आफैलाई सुनाऊ, आफैलाई। त्यो आफैलाई सुनाउँदै जाँदा अनि बल्ल प्रश्न उठ्छ, ओरिजिनल क्वेसन। हो, अब यो ओरिजिनल क्वेसनको जवाफ कोसँग खोज्ने? गुरुसँग होइन फेरि, त्यो पनि आफैसँग सोध। के हो यो? के हो यो? आफैसँग सोध, त्यसपछि जवाफ आउँछ नि। हो, त्यो जवाफमाथि फेरि प्रश्न गर, अर्को फेरि जवाफ आउँछ, त्यो जवाफमाथि पनि प्रश्न गर। यसरी प्रश्न र उत्तर जब समाप्त हुन्छ त्यसपछि ज्ञान पच्न थाल्छ, पाक्न थाल्छ, पच्न थाल्छ। याद राख, अझै स्टेप सके छैन। अब जब तिमीले ज्ञानलाई पचाइसक्यौ,
ताकत बन्यो तिम्रो ज्ञान। जसरी खाना पचिसकेपछि बल्ल ताकत बन्छ, नत्र दिशा पखाला बन्छ। लेनी कि देनी पढे। गुरुको ज्ञान पनि त्यही हो, सुनेर गयो, लेनी कि देनी पढे। त्यो सुनेको कुरा जीवनमा लागू नहुने रहेछ भन्छन्। सुनुन्ज्याल हो यो ज्ञानका कुरा, यो विकासानन्दको कुरा पनि सुनुन्ज्याल हो, मिठै लाग्छ, त्यसपछि काम लाग्दैन व्यवहारमा भनिदिन्छ। यो तपाईँलाई पखाला चलेको यो, किन ज्ञान त खाएको हो, पचाउनु सक्नु भएन। पखाला चलेपछि त शीताङ्ग। ओके, त्यसकारण त्यसलाई पचाऊ, अनि पचाइसकेपछि सबभन्दा पहिला तिम्रो दायाँ बायाँ जो छ त्यसलाई सुनाऊ। अब त्यसलाई सुनाउँदाखेरि, अरूलाई सुनाउँदाखेरि उनीहरूले पनि त प्रश्न गर्छ तिमीलाई, राइट? अनि उनीहरूको प्रश्नको जवाब जब तिमी खोज्न खोज्छौ, अझै ज्ञान पच्दै जान्छ, अझै ज्ञान तिमी बस्दै जान्छ। यसरी चिन्तनमय प्रज्ञा पच्दै गएर एउटा पोइन्टमा कहाँ पुग्छ त भन्नाले त्यो कुरा, त्यो ज्ञानले तिमीलाई सम्पूर्ण पुराना विचार, पुराना तर्क, तिम्रो पुरानो संस्कार, तिमीले जन्मौँदेखि बोकेर आएका पागलपन, तिमीले जन्मौँदेखि बोकेर आएका दुष्विचार, यावत कुराहरू आगोले जला जस्तै ती सबै कुरालाई तिम्रै कुराले जलाइदिन्छ। तिम्रै कुराले तिम्रा पुराना सारा संस्कारलाई जलाइदिन्छ। बस त्यही बेला तिमीमा स्वतः ध्यान घट्छ। किनकि अब तिमी भित्र कच गर्ने एउटा मान्छे छ नि, तिम्रो बुझाइ जन्मौँदेखि ल्याएको, या यो जन्ममा कुनै केटीले धोका दिएर, या कुनै आमा बाबाले पीडा दिएर, या कुनै साउले ठगेर, या कसैले लुटेर बनेका तिम्रा बुझाइहरू छन् नि, यो मान्छे यस्ता हुन्छन्, यो यस्ता हुन्छन्, जिन्दगी यस्तो हुनुपर्छ, राजनीति यस्तो, तिम्रा बुझाइ बनेका छन् नि, जन्मौँदेखि ल्याएको हो। त्यो जलेर राख भएपछि तिम्रो कचकच अनि पहिलोचोटि जिन्दगीमा तिमीलाई विश्वास गर्न छोडिदिन्छौ यो तथाकथित तिमीलाई। अहिले त तिमीलाई त्यो महादेवले सडे गलेको सतीदेवी बोके जस्तै तिमी जन्म जन्मको विचारलाई बोकेर बस्या होइन। फाल्दै थियो भनेर कसले फाल्छ र? त्यसकारण तरिका यो हो, विधिमा हो, र तिम्रा सम्पूर्ण पुराना विचार या पुराना सतीदेवीलाई फालेपछि तिमी फेरि महादेव बन्छौ। यही हो ध्यानको दशा। हवस् गुरुदेव, अब दीक्षा सुरु भयो, अब साधना सुरु भयो। नभन्दै त्यो मान्छे तुरन्तै, किनकि उनले त वर्षौं त ज्ञान त पाइसकेकै हो, श्रुतमय प्रज्ञा, मात्र त यो प्रक्रिया थाहा नभएको हो। गुरुको आशीर्वादले यो प्रक्रिया थाहा भएपछि ऊ तुरन्तै चाहिँ मुक्तात्मा भइदिए। अब पालो मेरा प्यारा श्रोताहरू, जय हो।